काठमाडौँ उपत्यकामा भदौ चौबिस गतिसम्म निषेधाज्ञा जारी गरिएको छ संक्रमितको सङ्ख्या बढ्दै गएपछि दोस्रो पटक समयावधि थपेर निषेधाज्ञा चौबिस गतिसम्म पुर्याइएको हो सङ्क्रमितको सङ्ख्या बढे पनि यो कहिले नियन्त्रणमा आउँछ भन्न नसकिने भएकाले आवश्यक सतर्कता अप्नाएर जनजीवन सहज बनाउनुको विकल्प नभएको जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन् तर काठमाडौँ उपत्यकाका का प्रमुख जिल्ला अधिकारीहरूले भने हाल जारी रहेको निषेधाज्ञालाई निरन्तरता दिन उपयुक्त हुने बताएका छन् उपत्यकाभित्रका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले उपत्यका प्रवेश गर्ने र बाहिरिने मानिसहरूको आवागमनमा थप कडाइ गर्नुपर्ने बताएका छन् काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले उपत्यका प्रवेश गर्ने पाँचवटै नाकामा सेना परिचालन गर्नुपर्ने बताए उनले चाहेर पनि नचाहेर पनि दैनिक दुई हजारभन्दा बढी मान्छेलाई भित्राउनु परेको उल्लेख गर्दै नाकालाई ठप्प पार्न नसकिने धारणा राखेका छन् दाहालले प्रहरले निगरानी गर्न नसकेको नभई प्रहरले धेरै काम गर्नुपर्दा भ्याइ नभ्याई भएकोले सीमा नाकाको निगरानी कमजोर भएको बताए नाकामा कस्तो हुँदैछ रहेछ भने करिब करिब हामीले चाहेर पनि नचाहेर पनि करिब दुई हजार मान्छेहरूलाई हामीले काठमाडौँ भित्र नै पर्छ प्रत्येक दिन दुई हजार मान्छे भित्र हुनु पर्छ भित्र सिमानाको सुरक्षामा चाहिँ टक्क त्यहाँको मेडिकल टिम र हजुरको चाहिँ एउटा मेडिकल टिम एम्बुलेन्स सहितको एउटा चाहिँ अब सेनाको ग्रुप राखिदियो टिम राखिदिने हो भने त्यो निकाममा त्यहाँ एकदमै टाइट हुनसक्छ जस्तो मलाई लाग्छ निगरानी पनि प्रहरीले नगरेको भनेको होइन प्रहरीले गरेको छ तर उसलाई भ्याइ नभ्याइ पनि छ त्यस गर्दा त्यसलाई अलिक टाइट गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले जात्रा संस्कृति र पर्वहरू भनेपछि बरु ज्यान फाल्न पनि तयार हुने देखिएकाले दसैँसम्म निषेधाज्ञालाई निरन्तरता दिनुपर्ने धारणा छ केही क्षेत्रलाई सञ्चालन गर्न दिँदै जनजीवन सहज बनाई निषेधाज्ञालाई निरन्तरता दिनुपर्ने उनको सुझाव छ यसो गर्दा चाडबाडमा हुने भिड कम गर्न सकिने उनको तर्क छ चाडबाडहरू आइरहेका छन् दसैँ जस्तो ठुलो चाड आएको छ मान्छेहरूको अति ठुलो सेन्टिमेन्ट हुँदो रहेछ त्यो अहिले हामीले बिहोरिरहेछौँ जात्राका जात्रा संस्कृति पर्व भनेपछि बरु ज्यान छाड्न पनि तयार हुने खालको मान्छेहरूको त्यो भावना हुँदो रहेछ त्यो चाडमा पनि त्यस्तो हुनसक्छ त्यो भावनाले दसैँसम्म हामीले यसलाई कुनै न कुनै रूपमा अलिकति केही फ्लेक्जिबल बनाए पनि यो स्थिति कायम राख्नुपर्छ जस्तो लाग्छ मलाई यसका केही अझै सहजीकरण गर्ने इभेन्ट्सहरू खोज्ने त्यो कम्पोनेन्ट्सहरूमा सहजीकरण गर्ने तर यसलाई चाहिँ कन्टिन्यू त्यो बेलासम्म गर्न पर्छ जस्तो लाग्छ सङ्क्रमण फैलन नदिन निषेधाज्ञाले सहयोग पुर्याउने भए पनि गरिब विपन्न परिवारलाई दैनिक छाक ठार्न समस्या देखिएको छ सरकारले यसतर्फ ध्यान दिनुपर्छ नै त्यसैले बिस्तारै केही क्षेत्रलाई खुला गर्दै जाने रणनीति लिनुपर्ने विज्ञहरूको सुझाव छ सरकारले मालपोत लगायतका केही कार्यालय खुला गर्ने गरी तयारी पनि थालेको छ निषेधाज्ञा थपिए पनि मालपोत लगायतका कार्यालयहरू खुला गर्ने गरी तयारी थालिएको छ यद्यपि मन्त्री मन्त्रीस्तरीय निर्णयबाटै बन्द भएका कार्यालय खोल्नका लागि पनि मन्त्री स्तरीय निर्णय नै चाहिनेछ उपत्यकामा सङ्क्रमणको दर बढ्दै जाँदा जारी गरिएको निषेधाज्ञाको दोस्रो पटक समय थप गरिएको छ निषेधाज्ञाकै समयमा समेत उपत्यकामा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ त्यसैले आम मानिसको दैनिकी पनि चल्ने सङ्क्रमण नियन्त्रणमा समेत सहयोग पुग्ने विकल्प खोज्नु जरुरी छ सगरमाथा टेलिभिजनका लागि केशव शर्मा काठमाडौँ